गुड मॉर्निंग, वेलकम टू माय किचन। अच्छा, आज चाहिँ के छ भने वेरी सिम्पल एन्ड क्विक पालक पराठा। पालक पराठा बनाउन सिकाउँछु, हेर्नुहोस् रेसिपी सिम्पल छ अनि मिठो छ। पालक पराठाको लागि फर्स्ट पालक त चाहियो, त्यसपछि गरम मसला, अलिकति जिरा पाउडर छ, हिङ छ, लसुन छ, बटर छ, ग्रिन चिल्ली छ अनि आटा छ। अब म तपाईँलाई स्टेप बाई स्टेप बताउँदैछु। क्विक तेल, कराही गरम, बटर हाल्नुपर्छ, बटर बेस्ट हो। अलिकति चिल्ली, जिन्जर, गार्लिक, लसुन हाल्नुपर्छ, लसुन अलिकति कम्ती। अलिकति जिरा पाउडर टेस्टको लागि, त्यसै सल्ट, हिङ अलिकति हिङ, बास। पालक यहाँनिर तपाईँको पानी हाल्नु पर्दैन कि यसलाई, यो आफै पानी निस्किहाल्छ। सबै हालेर अब एकछिन यतिकै। आटामा चाहिँ अलिकति ओइल अनि ज्वानो ज्वानो हालेको यो मिक्सअप गर्छु। अब पालक यसलाई सेलाउनु दिनु, त्यसपछि मिक्सीमा ग्राइन्ड गरिदिनु। यो अचारको लागि यसलाई फेरि एकछिन पकाएर चाहिँ मिक्सीमा पिस्नुपर्छ। पालक, धनियाँ अब ग्राइन्ड गर्नुपर्छ। पालक दियो, अब यसलाई मिक्स, रेडी भयो। ओके, 5 मिनट फ्रिजमा राखिदिन्छु, कोही बात छैन। 5 मिनट अचारमा चाहिँ अघि पकाएको टमाटर प्याज ए टमाटर लसुन खोर्सानी, अलिकति धनियाँ हाल्छु, चिज हाल्छु चिज, अनि अलिकति मेयोनिज यहाँ मिक्स गर्छु। अब फ्रिजबाट निकालिहाल्यो हो, अब यहाँ बेल्ने आफ्नो तरिकाले बेल्न सकिन्छ। त मैले एउटा तरिका युज गरेको छु, म यसरी यो बेलेँ हो, तेल लगाउँछु। त यो तेल लगाइसकेपछि यहाँ अलिकति यसरी काट्ने हो, त्यसपछि यसलाई यसरी रोल गर्ने हो, रोल गर्ने हो, रोल गर्ने हो, रोल गर्ने हो, त्यसपछि यसलाई यसरी यसरी बनाउने हो, फेरि यसलाई बेलेर रोटी जस्तो बेलेर पोल्ने हो। अङ्गुर अङ्गुर चिनी मिल्क दुध अमुल क्रिम था।